बिहानै रवि लामिछाने र ऋषि धमलाको तस्बिर देखाएर थर्काउँदै हिँड्नेको हुने नक्कली पत्रकार। आफूलाई एबीसी न्यूजको पत्रकार भन्दै नक्कली पत्रकारले थर्काउँदै हिँड्ने गरेको पाइएको छ। झापा हल्दीबारीका स्वामी नीतिश ओलीले आफूलाई एबीसी न्यूजको पत्रकार भन्दै अरूलाई थर्काउने गरेको पाइएको हो। भ्रष्टाचार, ठगी, भण्डाफोर र पीडितलाई मलम लगाउने काम गर्दै आएका उर्लाबारीका पत्रकार किशोर श्रेष्ठलाई उनले फोन गर्दै अन्टसन्ट भनेका थिए। सक्कली पत्रकार किशोर र नक्कली पत्रकार नीतिश आम्ने सामने भएका हुन्। ठगी भएको मान्छेको न्याय दिलाउन लाग्ने को हो भन्दै उनले गाली गरेका थिए। मलाई चिनेको छस्, म पनि मिडियाको मान्छे हो, जोसुकै ठगी हुनलाई तँलाई के चासो। नीतिशले त्यहाँ उल्लेख गर्न नसक्ने शब्द प्रयोग गर्दै भनेका छन्। यस विषयमा हामीले उनलाई सम्पर्क गर्दा आफ्नो फोन खेतालो गोठालो बोक्ने र ट्र्याक्टरमा काम गर्ने भाइको भएको बताएका छन्। त्यसपछि पुनः तपाईँ र किशोरको कुरा के हो भन्दै आफ्नो दाइबारी समाचार आउन आँटेपछि फोन गरेको बताए। उनले भने म पनि टप 10 मिडियामा नै काम गर्छु भन्दै हामी विरुद्ध नै खनिए कुनै मिडियामा काम गर्नुहुन्छ भने प्रश्नमा भने के कागज ल्याऊ आउ त को होस् खाते समेत भन्न भए। उसको स्वर सुन्दा सायद उनी नसामा रहेको अनुमान सहजै गर्न सकिन्छ। झापामा सामाजिक काम गर्ने सामाजिक अभियन्ता भनेर चिनिएका नीतिशले बोलेका शब्द र आफूलाई मिडिया कर्मी भन्दै थर्काउँदै सामाजिक काममाथि धज्जी नै उडेको छ। झापाका केही पत्रकारहरूलाई उनको बारेमा बुझ्दा उनी पत्रकार नभएको बताएको छ। एक पत्रकार भन्छन् बोक्री सामाजिक अभियन्ता हो, यो लुकेर हिँड्छ। झापाका केही पत्रकारहरूलाई उनको बारेमा बुझ्दा उनी पत्रकार नभएको बताएको छ। एक पत्रकार भन्छन् बोक्री सामाजिक अभियन्ता हो, यो लुकेर हिँड्छ, भेटे भने धेरैले पट्काउँछन्। त्यसलाई नीतिश झापा प्रहरले बहुविवाह गरेको आरोपमा पक्राउ गरेको थियो। क्षुद्र व्यवहारका ओलीले 4 वर्ष अघि वृद्धामर्दुकी एक युवतीसँग विवाह गरेका थिए। विवाहपछि विभिन्न समस्या झेल्दै आएकी श्रीमानसँगको सम्बन्ध विच्छेद मुद्दा चलिरहेको बेला ओलीले फेरि इलाम चुलाचुलीकी एक युवतीलाई श्रीमतीको रूपमा भित्र्याएका छन्। बहुविवाहको जोहरी परेपछि स्थलगत अध्ययन गरेर दोस्रो श्रीमती ल्याएको पुष्टि भएपछि प्रहरले ओलीलाई पक्राउ गरेका थिए। कथित अभियन्ता हुँदै घुमिरहेका ओलीले पहिलो श्रीमतीको आफन्तहरूलाई फेसबुकबाट मन परी लेख्ने गाली गलैज गर्दै धम्की दिने गर्थे। ओलीलाई चारपाने क्षेत्रका युवाले धाक धम्की दिएको भन्दै कुटपिट गरेका थिए। कुटपिटका क्रममा ओलीले बहुमूल्य सामान र नगद समेत चोरी भएको आरोप लगाउँदै उजुरी दिएका थिए। सो उजुरीका आधारमा अनुसन्धान गर्दा ओलीले झुटो आरोप लगाएको पुष्टि भएको थियो। सो घटना जिल्ला प्रशासनमा पुगेको थियो। सोही बेला ओलीको सामाजिक सञ्जालमा सिडिओलाई मनपरी समेत लेखेका थिए। सिडिओमाथि मनपरी लेखेको भन्दै प्रहरीको निगरानीमा परेका ओली केही महिना फरार भएका थिए। उनलाई सम्झाएर सम्झिने मान्छे नै होइन। एक पत्रकार भन्छन् फेसबुकमा जे मन लाग्यो त्यही लेख्ने, मान मर्दन गर्ने, कमजोर मान्छेसँग आइलाग्ने, उसको झापामा दुली चोर जतिको पनि इज्जत छैन। अहिले पनि लुकी हिँड्छ। एबीसी न्यूजले झापामा आफ्नो संवाददाता पार्थ मण्डप मात्र भएको बताएको छ। यस्ता नेपाल पत्रकार महासंघ झापाका एक अध्यक्ष एक राजगिरीले नीतिश ओली नाम गरेको महासंघमा सदस्य केही नभएको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बिहारै एकै दिन 3 जनाको शव भेटिएको छ। काठमाडौँमा विभिन्न क्षेत्रमा शुक्रबार 3 जनाको शव भेटिएको छ। बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गाल डेरा गरी बस्ने महोत्तरी बर्दिवासकी 45 वर्षीय सविता थापा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिका 19 ढोकाटोल स्थित सडक पेठीमा एक पुरुष र पहिचान नखुलेकै करिब 45 वर्षीय अर्का पुरुष पनि काठमाडौँ 19 मै मृत फेला परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीनवटै घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। एक पुरुषको शव आइतबार सप्तरीको शम्भुनाथ नगरपालिकामा फेला परेको छ। शम्भुनाथ 2 खैरबुनामा करिब 55 वर्षीय पुरुषको शव आइतबार दिउँसो फेला परेको सप्तरी प्रहरीले जनाएको छ। कालो वर्णको दारी पारेको, तालु खुइलेको, तत्काल नामथर ठेगाना नखुलेको, उनी सो क्षेत्रमा बारम्बार देखा मानसिक सन्तुलन ठिक नभएका व्यक्ति रहेको स्थानीयले बताएका छन्। स्थानीय भोला काजी राउतले भोक र जाडोका कारण मृत्यु भएको हुन सक्ने बताउनु भयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मानसिक सन्तुलन गुमाएकी एक महिलाले गरिन् आफ्नै श्रीमानको हत्या। मानसिक सन्तुलन गुमाएकी रोल्पाको सुनछहरी गाउँपालिका 6 फगाम झिरुवाङकी 41 वर्षीय मीना पुली 45 वर्षीय पति कालेपुनको हँसिया र ढुङ्गा प्रहार गरी हत्या गरेकी हुन्। मानसिक सन्तुलन ठिक नभएकी मीनाले पति काले गोठमा सुतिरहेको अवस्थामा 81 हँसिया र ढुङ्गा प्रहार गरेको बताएको छ। पत्नी मीनाले पति कालेको हत्या गरेको खबर पाए लगत्तै
इलाका प्रहरी कार्यालय जेलवाङको प्रहरी टोली घटनास्थल पुगी अभियुक्त मीनालाई नियन्त्रणमा लिएको हो। घटनामा संलग्न मीनालाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका शोल्पाले जनाएको छ। अभियुक्त मीनालाई इलाका प्रहरी कार्यालय सुली चौरको हिरासतमा राखिएको छ। कोरोना महामारी सिजन 3 को नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा सवारी साधनहरूलाई जोर बेजोर प्रणाली लागू गरिने भएको छ। आज शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी जोर बेजोर प्रणाली सुरु गरिने उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयको आदेशमा उल्लेख छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहीबार बसेको संयुक्त बैठकले भोलि 9 शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। बैठकपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर लागू गरेको जानकारी दिए। उनका अनुसार अब शुक्रबार राति 12 बजेदेखि जोर नम्बरका र बेजोर गति बेजोर नम्बरका सवारी साधन सञ्चालन गर्नुपर्नेछ। जोर बेजोरको निर्णय 2 पाङ्ग्रे सवारी साधनहरूमा पनि लागू हुनेछ। सीट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने मास्क अनिवार्य लगाएका यस अघिका निर्णय कायम छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 10,254 जनामा कोरोना संक्रमण पुष्टि र 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5,306 जना काठमाडौँ उपत्यकाका छन् र काठमाडौँमा 3,762, ललितपुरमा 1,120 र भक्तपुरमा 434 जना संक्रमित थपेका हुन्। यस्तै कास्कीमा 400, मोरङमा 273 र सुनसरीमा 112, कैलालीमा 270, चितवनमा 143, रूपन्देहीमा 149, बाँकीमा 148, मकवानपुरमा 187 र काभ्रेमा 101 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएको थियो र 14,462 नमुनाको PCR टेस्ट गर्दा 8,312 र 5,725 जना नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 गरी 10,245 जनामा संक्रमण पुष्टि भएको हो। यसरी हेर्दा PCR तर्फ संक्रमण दर बढेर 56.8% पुगेको छ। बुधबार 42.6 रहेको संक्रमण दर पछिल्लो 2 दिनमा क्रमशः 47.9 र 47.3 थियो। 14 जिल्लामा सक्रिय संक्रमित धेरै बढिरहेको छ। पछिल्लो 24 घण्टामा 708 जना संक्रमण युक्त भएका छन् र हाल 72 जना 862 सक्रिय संक्रमित छन्। हरेक जिल्लामा संक्रमण देखिएको छ भने 14 जिल्लामा सक्रिय संक्रमितको संख्या 400 बढी छ। मन्त्रालयका अनुसार प्रदेश 1 को झापा, मोरङ र सुनसरी, मध्य प्रदेशको धनुषा, बागमतीको काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन, मकवानपुर र काभ्रे, गण्डकीको कास्की र ललितपुर, लुम्बिनीको बाँके र सुपन्देही तथा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा संक्रमितको संख्या 500 बढी छ। 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 20 भन्दा बढी भइसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमला फेला परेको नजिकैको दिउँसै भूतले ढुङ्गा हानेर तर्साउँछ, एकाएक बिरामी पर्न थाले स्थानीय बासिन्दाहरू। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग सुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेचाहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा सर्पष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन रहस्यमय भएको परिवारले बताउँदै आएको छ। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपहार कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछ। घटना अझै यसरी पनि झन रहस्यमय बन्दै गएको छ। कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको मेसेज र पोस्ट पनि डिलिट गरिएको थियो। दिदी बताउँछिन् यस बीचमा अहिले भने कमलाको मोबाइलको जाँच गर्दा गर्दै 130 पटकसम्म उनको फोनमा कमला कल आएको भेटिएको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यदि धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषय उप छानबिन भइरहेको र कल रेकर्ड उप पनि काम भइरहेको जानकारी छ। यति मात्रै होइन, कमलाले आफूलाई रातको 12 बजे अदृश्य ढङ्गबाट तर्साएको समेत भनेकी थिइन्। यति भन्दै गर्दा उनीलाई एकदमै धेरै असहज भइसकेको थियो र अन्तिम समयसम्म पनि आफूले सबै वास्तविकता बताउने भन्दै गर्दा कमलाले भन्ने सामर्थ्य नै राख्न सकिनन्, स्थानीय र प्रदर्शी बताउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। साउदीमा 18 महिनादेखि व्याथाले भुइँमा छटपटाइरहेका यी नेपाली युवकको दर्दनाक दृश्य यस्तो देख्दा कसको मन नरुला र। जाजरकोटका एक युवक 18 महिनादेखि स्वास्थ्य समस्याका कारण छटपटाइरहेका छन्। उनको अवस्था देख्दा एक मनले कठै भन्न मन लाग्छ, अर्को मनले यी सोझा सिधा नेपाली युवालाई यस्तो अवस्थामा पुर्याउनेहरूमाथि मध्ययुगीन सजाय होस्
भन्ने पनि लाग्छ। जाजरकोटमा आयुष राणा छटपटाएको 18 महिना भयो, तर उनलाई साउदी पुर्याउने ललितपुरको न्यू वर्ल्ड ओपरेसन म्यानेज पावरले नेपाल फर्काउने दया देखाएन। उनी हुन् भेरी नगरपालिका 1 साउथ गाउँका स्थानीय बासिन्दा हुन्। वैदेशिक रोजगारीका लागि साउदी जेद्दा पुगेका उनी थलिएको 18 महिना भयो। व्यथाले हो हदसम्म पुर्याउँदा पनि आयुषको उपचार खर्च भएन। नेपाल फर्किन्छु भन्दा पनि कम्पनीले दिएन र नेपालको म्यान पावरले उनको जिम्मा पनि लिएन। डिसेम्बर 16, 2019 मा उनी साथीसँगै साउदी पुगे। थारे रोगचस्तो देखिने समस्याबाट 18 महिनादेखि आयुष थलिएका छन्। यसबीच उनले न उपचार पाए न खाने बस्ने सुविधा नै। साउदीको कानुन अनुसार बिरामी व्यक्तिको उपचारका लागि सरकारी सहयोग माग्नुपर्छ, तर आफैले लिएर जान मिल्दैन। यही कारण आयुषका साथी ललन सिंहले छटपटाउँदै गरेका साथीको भिडियो बनाएर न्युज 24 लाई पठाए। ललन बिहीबार दिउँसै मात्रै नेपाल फर्किएका छन्। आयुषसँगै ललनले पनि साउदीमा ठूलो शास्ति बेहोरे। त्रिभुवन विमानस्थल उत्रिसकेपछि ललनले लामो सास फेर्दै